नमस्ते, तपाईहरुलाई नयाँ भिडियोमा स्वागत छ। अब आजको भिडियोमा चाहिँ हामीले फोटोसपमा स्पट हिलिङ ब्रश टुल, प्याच टुल, कन्टेन्ट अवेयर मुभ टुल अनि रेड आई टुल भन्ने यति पाँचवटा टुलहरुको बारेमा सिक्न जाँदैछौँ। अब फर्स्टमा चाहिँ हाम्रो स्पट हिलिङ ब्रश टुल भन्ने छ। स्पट हिलिङ ब्रश टुलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा मार्कहरुलाई नत्र हाम्रो पिक्चरमा केही एउटा हाम्रो नचाहिने अब्जेक्टहरु छ भने चाहिँ नचाहिने पार्टहरु छ भने चाहिँ त्यसलाई चाहिँ हामीले रिमुभ गर्नलाई यसले चाहिँ त्यसलाई हिल गर्ने रिमुभ गर्ने गर्छ। यसले चाहिँ आफ्नो वरिपरिको नजिकैको पिक्सल्सहरुलाई बेस मानेर यसले चाहिँ त्यो पार्टलाई फिक्स गरिदिने गर्छ। जस्तै मैले अहिले यो पिक्चरमा यसरी यो ठाउँलाई यसरी क्लिक गरे भने अब यसले चाहिँ आफ्नो वरिपरिको एरियालाई बेस मानेर यसले चेन्ज गरेको छ। अब त्यस्तै हामीले चाहिँ कन्टेन्ट अवेयर नत्र प्रोक्सिमिटी म्याचमा राखेर गर्यो भने चाहिँ प्रोक्सिमिटी म्याचले चाहिँ लगभग यसको नजिकैको म्याच हुने गरेको तरिकाले स्याम्पल गरिदिन्छ भने कन्टेन्ट अवेयर भन्ने चाहिँ कन्टेन्टलाई कन्टेन्टसँग अवेयर भएर चाहिँ यसले यसरी रिप्लेस गरिदिनुहुन्छ। त्यस्तै क्रिएट टेक्सचरले चाहिँ टेक्सचर क्रिएट गरिदिनुहुन्छ। हामीले जहाँ क्रिएट क्लिक गरेको छ त्यस्तै मैले चाहिँ अहिले कन्टेन्ट अवेयर थिचेर मेरो यस्तो स्पट्सहरुमा चाहिँ मैले यसरी क्लिक गर्दै गएँ भने त्यसले चाहिँ त्यो स्पट्सहरुलाई चाहिँ अटोमेटिकल्ली यसरी फिक्स गरेर रिमुभ गरिदिने भयो। अब यसको पनि हामीले ब्रशको साइज ठुलो बनाउनु पर्यो सानो बनाउनु पर्यो भने सर्टकट बटन भनेको स्क्वायर ब्र्याकेट ओपन र क्लोजले गर्दाखेरि चाहिँ ब्रशको साइज सानो ठुलो हुन्छ। अब यसरी चाहिँ हामीले आफ्नो फोटोसप इमेजहरुमा चाहिँ स्पट हिलिङ ब्रश टुल प्रयोग गर्न सकिन्छ। त्यस्तै अब मैले अर्को नेक्स्ट इमेज ल्याएछ। अब यो इमेजमा चाहिँ मैले तपाईहरुलाई हिलिङ ब्रश टुलको डेमोन्स्ट्रेट गर्छु। अब हिलिङ ब्रश टुलले चाहिँ के गर्छ त अब्जेक्टको कुनै एउटा पार्टलाई सोर्स मानेर त्यसलाई त्यसैसँग स्याम्पल गर्दै जाने भयो। त्यस्तै अब मैले चाहिँ अघिको जसरी क्लिक गरे भने चाहिँ यसमा एरर आउँछ क्लिक टु डिफाइन अ सोर्स पोइन्ट टु बी युज टु रिपेयर द इमेज। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ त कुनै एउटा सोर्स लिनुपर्छ। अब सोर्स डिफाइन गर्नलाई चाहिँ हामीले किबोर्डमा अल्ट प्रेस गरेर कुनै एउटा सोर्स लिनुपर्छ। मैले यो ठाउँलाई सोर्स लिएर यसरी पेन्ट गरेँ भने चाहिँ यसले त्यो ठाउँलाई सोर्स मानेर यसरी रिप्लेस गरिदिनु भयो। त्यस्तै यतापट्टिको लागि चाहिँ मैले यो पार्टलाई सोर्स मानेर यसरी क्लिक गर्दै गएँ भने चाहिँ त्यसले रिप्लेस गरिदिन्छ। अब यसमा नि ब्रशको साइज सानो ठुलो बनाउनलाई सर्टकट की भनेको ओपन र क्लोज स्क्वायर ब्र्याकेट नै हो। अब यसरी हामीले यो हाम्रो स्पट हिलिङ ब्रश टुल प्रयोग गर्न सिकिसक्यो। त्यस्तै हिलिङ ब्रश टुलको पनि प्रयोग गर्न सिकिसक्यौँ। अब अर्को पिक्चरमा चाहिँ तपाईहरुलाई म प्याच टुलको बारेमा सिकाउँछु। अब प्याच टुलले चाहिँ के गर्छ भन्दाखेरि कुनै एउटा सोर्स नत्र कुनै एउटा डेस्टिनेसनको इमेजलाई चाहिँ हामीले प्याच गरेको ठाउँमा ल्याएर हामीले हाम्रो इमेजको कुनै पार्टमा ल्याएर प्याच गरिदिने भयो। जस्तै अब यहाँ माथि तपाईहरुले दुईटा अप्सन देख्न सक्नुहुन्छ, एउटा सोर्स एउटा डेस्टिनेसन भन्ने छ। यो ट्रान्सपेरेन्ट भन्ने अप्सन छ त्यसलाई चाहिँ अन टिक नै राख्नु होला अहिले। अब यो मैले चाहिँ अहिले सोर्स र डेस्टिनेसन फर्स्टमा चाहिँ हाम्रो सोर्सबाट गरेँ। अब फर्स्टमा मैले सोर्स लिएपछि एउटा कुनै सोर्स लिए यसमा। अब यो सोर्सलाई चाहिँ हामीले कहाँको इमेजबाट रिप्लेस गर्ने भन्ने हुन्छ। अब मैले चाहिँ यो सोर्सलाई यसरी यतापट्टिको पार्टमा ल्याएर राखिदिएँ भने त्यसले के गरिदिन्छ त यतापट्टिको पार्टलाई मानेर यो सोर्समा हाम्रो इमेजलाई रिप्लेस गरिदियो। त्यस्तै अब तपाईहरुले यो सिलेक्सन भइरहेछ यसलाई हटाउनु पर्यो भने सर्टकट की Ctrl+D गर्नुभयो भने डिसेलेक्ट हुन्छ। अब त्यस्तै अर्को चाहिँ हाम्रो डेस्टिनेसन भन्ने छ। अब डेस्टिनेसनले चाहिँ के गरिदिन्छ त डेस्टिनेसन सुरुमा सिलेक्ट गरिन्छ अनि कुन ठाउँमा लगेर राख्ने हो त्यसलाई चाहिँ हामीले यसरी ड्र्याग गरेर लानुपर्ने हुन्छ। मैले यसलाई डेस्टिनेसन मानेर आफ्नो यो ठाउँमा लगेर राखेँ भने यसले चाहिँ त्यसैलाई स्याम्पल मानेर यसरी यहाँनिर देखाइदिने हाम्रो जहाँ ड्रप गरेको थियो त्यो ठाउँमा यसले रिप्लेस गरिदिने भयो। त्यस्तै मैले यतापट्टिको स्ट्रिपलाई अहिले डेस्टिनेसन मानेर गरेँ भने यसले के गरिदिन्छ त अब यसलाई कहाँ राख्न मन लाग्छ मैले त्यही लगेर छोडिदिएँ भने यसले त्यो ठाउँको नजिकैकोसँग कलर म्याच गराएर इमेजलाई रिप्लेस गराइदिने भयो। यो चाहिँ हाम्रो प्याच टुल भयो। अब त्यस्तै नेक्स्ट भनेको चाहिँ हाम्रो कन्टेन्ट अवेयर मुभ टुल भन्ने छ। अब कन्टेन्ट अवेयर मुभ टुलले चाहिँ के गरिदिन्छ त कन्टेन्ट अवेयरले आफ्नो वरिपरिको पिक्सल्सहरुलाई अवेयर भएर चाहिँ त्यहाँको प्लेसलाई चाहिँ रिप्लेस गरिदिने भयो। अनि मुभ टुलले चाहिँ के गरिदिन्छ त मुभ गरिदिने भयो। अब सपोज मलाई यसमा चाहिँ हामीले के गर्न मिल्छ यो पनि प्याच टुल जस्तै सिमिलर हो तर हामीले चाहिँ प्याच टुलमा अब्जेक्ट जुन सिलेक्ट गरेको थियो त्यसलाई हामीले ट्रान्सफर्म गर्न मिलेको थिएन। साइज ठुलो बनाउने सानो बनाउने एंगल रोटेट गर्ने त्यस्तो काम गर्न मिलेको थिएन तर हामीले यो टुलमा चाहिँ मिल्छ। यस्तै मैले यो फुटबल प्लेयरको वरिपरि यसरी एउटा लाइन ड्रा गरेर
यसलाई सेलेक्ट गरेँ भने चाहिँ यसले के गरिदिन्छ भन्दाखेरि मैले यो सेलेक्ट गरेको अब्जेक्टलाई चाहिँ यसले मुभ गर्नलाई दिन्छ अनि प्लस मुभसँगै ट्रान्सफर्म पनि गर्न मिल्छ। मैले यति पार्ट यसलाई रफली सेलेक्ट गरेको छ। अब मैले यसलाई यसरी सेलेक्ट गरिसकेपछि मार्चिङ एड देख्नुहुन्छ। अब मैले यसलाई चाहिँ के गर्न मिल्यो त मुभ गर्न मिल्यो। अब यहाँ माथि तपाईँले अप्सनमा देख्न सक्नुहुन्छ ट्रान्सफर्म अन ड्रप भन्ने अप्सन छ। त्यो ट्रान्सफर्म अन ड्रपले चाहिँ के गर्छ त यसलाई मुभ गरेर कहीँ लगेर छोडेपछि हामी त्यसलाई रिसाइजहरू पनि गर्न मिल्छ। जस्तै मैले यहाँको इमेजलाई यहाँ ल्याएर राखेँ अनि यसरी यसलाई अलिकति साइज ठुलो बनाएर मिलाएर यहाँ राख्थेँ भने के भयो त अब यो यतापट्टिको इमेजको पार्ट चाहिँ आफै अटोमेटिकल्ली कन्टेन्ट अवेयरले रिप्लेस गरिदिने भयो अनि त्यो पार्ट चाहिँ यतापट्टि आएर हाम्रो ट्रान्सफर्म पनि गर्न मिल्ने भयो। अब मैले इन्टर गरेपछि अटोमेटिकल्ली यतापट्टिको पार्ट चाहिँ के भयो त आफै फिल भएर गयो, कन्टेन्ट अवेयर भएर गयो। कन्टेन्ट अवेयरले चाहिँ त्यसलाई रिप्लेस गर्यो अनि त्यताको पार्टको इमेज चाहिँ यतापट्टि हामीले ट्रान्सफर्म पनि गर्न मिल्ने तरिकाले सार्न मिल्यो। त्यस्तै अब मैले यतापट्टिको यो एउटा प्लेयर छ यसलाई मैले फेरि यसरी सेलेक्ट गरेँ। अब रफली सेलेक्ट गरेको छ मैले अहिलेलाई। अब यसलाई फेरि मैले यहाँ लगेर यतापट्टि लगेर ड्रप गरेँ। अब मैले यसको एङ्गल पनि रोटेट गरिदिन मिल्ने भयो। अब यसलाई एङ्गल रोटेट गरेर अलिकति साइज ठुलो बनाएर यसरी मिलाएर राख्यो भने यो पार्टमा चाहिँ अटोमेटिकल्ली पछाडि ब्याकग्राउन्डसँग रिलेटेड के छ अवेयर हुन्छ त्यो फोटोसपले अटोमेटिकली रिप्लेस गरिदिन्छ अनि यो अब्जेक्टलाई चाहिँ यतापट्टि मैले सारेर यसको साइजहरू अनि एङ्गलहरू ट्रान्सफर्म गरेर मिलेँ। अब मैले इन्टर थिच्ने बित्तिकै तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि त्यो प्लेयरको सट्टा अटोमेटिकल्ली रिप्लेस भइसकेको छ अनि त्यो प्लेयर चाहिँ यतापट्टि आएर हामीले जुन ट्रान्सफर्म गरेको थियो त्यो ट्रान्सफर्म अनुसार बसेको छ। अब यसलाई फेरि डिसेलेक्ट गर्नलाई कन्ट्रोल डी। अब यस्तै हामीले चाहिँ कन्टेन्ट अवेयर मुभ टुलको बारेमा नि सिक्यौँ। अब नेक्स्ट पिक्चरमा चाहिँ हामीले रेड आई टुल भन्ने छ। अब रेड आई टुलले चाहिँ के गर्छ त हामीले फोटोग्राफीहरू गर्दाखेरि फोटोहरू खिच्दाखेरि चाहिँ हाम्रो कहिलेकाहीँ आँखामा नत्र केही अब्जेक्टहरूमा चाहिँ रेड कलरको लाइट रिफ्लेक्सन भएको देख्न सकिन्छ। जस्तै तपाईँहरूले यहाँ देखिरहनु भएको छ यो पिक्चरको आँखामा चाहिँ रेड कलरको लाइट रिफ्लेक्ट भएको छ क्यामेराबाट। अब यसले गर्दाखेरि त फोटो नराम्रो आउने भयो। यसलाई हटाउनु पर्यो भने चाहिँ हामीले रेड आई टुल भन्ने टुल छ त्यो रेड आई टुलले क्लिक गर्छौँ। अब मैले चुज गरेपछि जहाँनिर रेड आई छ मैले त्यहाँनिर क्लिक गरेँ भने अटोमेटिकल्ली त्यो रेड आई हटेर इमेज आफै फिक्स भएर यसरी ओरिजिनल जस्तै देखिन्छ। यसरी हामीले चाहिँ रेड आई टुल अनि कन्टेन्ट अवेयर मुभ टुल, ब्याच टुल, हिलिङ ब्रस टुल अनि स्पट हिलिङ ब्रस टुल प्रयोग गर्न सकिन्छ।